हामी कुरा गर्छौं खानेपानी सरसफाई र स्वच्छताको। हामी कुरा गर्छौं बाल संरक्षण र सिकाइको। रेडियो कार्यक्रम साथीसँग सरसफाइका कुरा। जुए र चाइल्ड होप युकेको सहयोगमा भोइस अफ चिल्ड्रेनका लागि रेडियो ललितपुर प्रस्तुत गर्दछ कार्यक्रम साथीसँग सरसफाइका कुरा। नमस्कार, म बलराम अनि म काजल। सबैभन्दा पहिले यहाँहरू सबैजनालाई स्वागत छ है रेडियो कार्यक्रम साथीसँग सरसफाइका कुरामा। आज कार्यक्रममा हामी विद्यालयमा सरसफाइ र स्वच्छताको महत्त्व, अवस्था र मूल्याङ्कनका आधारहरूबारे चर्चा गर्नेछौँ। हामीसँगै रहनुहोला। रेडियो कार्यक्रम साथीसँग सरसफाइका कुरामा हामीले मुख्य गरी बाल संरक्षण र शिक्षाका लागि खानेपानी सरसफाइ र स्वच्छताको महत्त्व, खानेपानी सरसफाइ र स्वच्छताको अभावमा हाम्रो सिकाइ प्रक्रियामा परिरहेको नकारात्मक प्रभाव र त्यसको अन्तका लागि गर्नुपर्ने प्रयासबारे चर्चा परिचर्चा गर्छौं। अनि तपाईले कार्यक्रम साथीसँग सरसफाइका कुरा प्रत्येक शनिबार बिहान 7:30 बजे मेरो एफएम 93.3 मेगाहर्जमा र सप्तकोशी एफएम 90 मेगाहर्जमा सुन्न सक्नुहुन्छ। यस्तै हाम्रो फेसबुक आइडी साथीसँग सरसफाइका कुरा र युट्युबमा पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ। कार्यक्रम सुनेर हामीलाई विभिन्न ठाउँबाट साथीहरूले प्रतिक्रिया र सुझाव पठाइरहनु भएको छ। प्रतिक्रिया र सुझावका लागि यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद। तपाईहरूको प्रतिक्रिया र सुझावले नै हामीलाई यो कार्यक्रम अझै राम्रो बनाउन सहयोग पुग्छ। त्यसैले हामी सधैँ तपाईँका प्रतिक्रिया र सुझाव चाहन्छौँ। कार्यक्रम साथीसँग सरसफाइका कुराको अघिल्लो भागमा हामीले गुणस्तरीय शिक्षाका आधारहरूका साथै विद्यालयमा दिगो खानेपानी सरसफाइ तथा स्वच्छता प्रवर्धन गरी शैक्षिक उपलब्धि बढाउन गर्नुपर्ने कामबारे चर्चा गरेका थियौँ। हो नि काजल, अनि अघिल्लो हप्ता कुरा गर्दा तिमीले आफ्नो विद्यालयले खानेपानी सरसफाइ तथा स्वच्छताको सूचक एवं मापदण्ड तयार गरेको छैन भनेर बुझ्छु भनेकी थियौ नि, के रहेछ? मापदण्ड त छ, तर के? खै के भन्नु, मापदण्ड बनाउनु त राम्रै हो, तर त्यो कागजमै मात्र सीमित छ जस्तो लाग्यो। किन? कुनै मापदण्ड पूरा गरेको रहेनछ? अरू त त्यस्तै हो, 3 तारे पद्धतिमा एउटा पनि पाउन मुस्किल छ। हो र भने त्यस्तो त नहुनु पर्ने, यो त न्यूनतम मापदण्ड पनि पूरा नगरेको ठहरियो नि। अब पहिलो तारा पाउनलाई अरू कुरा त छ, तर 5 कक्षा भन्दा माथि महिनावारी स्वच्छता व्यवस्थापन बारे पठन पाठन गरेको हुनुपर्ने भन्ने कुरा पूरा भएको छैन। यस्तै अरू पनि कति छन् कति। अरू पनि भनेको 1 तारा पाउनलाई पूरा गर्नुपर्ने अरू मापदण्ड पनि पूरा भएको छैनन् भनेको नि। जस्तै के मापदण्ड अलिक खुलेरै भन न। महिनावारी स्वच्छता व्यवस्थापन सुविधा, सेनेटरी प्याड व्यवस्थापनका लागि छात्र शौचालयहरूमा ढक्कन सहितको डस्टबिन राखिएको हुनुपर्ने भनिएको छ। प्याड राख्ने डस्टबिनको त कुरै छोडौ, शौचालयमा पुगेर प्याड फेर्न समेत कति सकस हुँदैन। अनि तिमीहरू किन कुरा गर्दैनौ त? विद्यालय प्रशासनलाई भन्नु पर्यो नि। भन्छौ, तर समस्या धेरै छ बलराम। 2टा मापदण्ड त पूरा नभएको जस्तो देखियो, अरू त ठिकै छ जस्तो लाग्यो। होइन, अरू पनि छ। अर्को कुन चाहिँ मापदण्ड पूरा भएको छैन नि काजल? खानेपानी सरसफाइ तथा स्वच्छता र महिनावारी स्वच्छताका लागि सम्पर्क शिक्षकको व्यवस्था गरेको हुनुपर्ने भनिएको छ। हाम्रो विद्यालयमा त त्यो पनि छैन। यो त राम्रो कुरा भएन नि काजल। म पनि त्यही त भन्दैछु। अब के गर्नु त? अब यसो गर्नु पर्यो। कसो गर्नु पर्यो फेरि? सबैभन्दा पहिले विद्यालयमा विद्यमान खानेपानी सरसफाइ एवं स्वच्छताको अवस्था हेरी तोकिएका मापदण्डको आधारमा विद्यालयलाई उत्कृष्ट, मध्यम र सुधार उन्मुख गरी 3 वर्गमा वर्गीकरण गर्ने व्यवस्था छ। त्यसमा कम्तीमा सुधार उन्मुख अवस्थातिर अघि बढ्ने गरी काम गर्नु पर्यो। त्यसमा तिमीहरूको पनि भूमिका हुन्छ। त्यो त मैले पनि बुझेकी छु। अब अभिभावक, विद्यालय व्यवस्थापन समिति, विद्यालय खानेपानी सरसफाइ र स्वच्छता समन्वय समिति सबैतिर कुरा राख्नु पर्यो। हो नि काजल, कुरा राख्नै पर्छ। बरु म पनि के सहयोग गर्न सक्छु भन्नु है त। थ्याङ्क यू बलराम। काजल, अब चाहिँ कार्यक्रमको रेगुलर सेगमेन्टहरू बारे जानकारी दिने होइन त? हुन्छ, तिमी नै भन न आज हामी कार्यक्रममा के विषय प्रसारण गर्छौ भनेर। आज कार्यक्रम साथीसँग सरसफाइका कुरामा हामी सबैभन्दा पहिले शिक्षक, अभिभावक, विद्यार्थी साथीहरू र आम सर्वसाधारणको कुरा सुन्छौँ। उहाँहरूसँग विद्यालयहरूले खानेपानी र शौचालयको उचित प्रबन्ध गर्दै विद्यालयलाई स्वच्छ सरसफाइयुक्त राख्ने विषयलाई कति महत्त्व दिन जरुरी ठान्नुहुन्छ भनेर सोधेका छौँ। बाथरुम नहुने, पानीको सुविधा नहुने त्यस्तो स्कुलहरूलाई त सरकारले स्वीकृति नै दिनु भएन। त्यसपछि विद्यालयमा विद्यमान खानेपानी सरसफाइ एवं स्वच्छताको अवस्था हेरी तोकिएका मापदण्डको आधारमा विद्यालयलाई उत्कृष्ट, मध्यम र सुधार उन्मुख गरी 3 वर्गमा वर्गीकरण गर्ने व्यवस्थालाई लिएर तयार पारेको संक्षिप्त रिपोर्ट पनि प्रसारण गर्छौँ।
अनि राष्ट्रिय योजना आयोगका पूर्व सदस्य मिन बहादुर शाहीसँग विद्यालयमा दिगो खानेपानी, सरसफाइ र स्वच्छता प्रवर्धन गरी शैक्षिक उपलब्धि बढाउन अनुकूल वातावरण सिर्जना गर्ने विषयमा प्रभावकारी ढङ्गले काम हुन नसक्नु पछाडिको कारणबारे केन्द्रित रहेर कुरा गर्छौं। कार्यान्वयनको स्थिति कमजोर छ, त्यो पर्याप्त छैन। दुर्गम तथा हिमाली जिल्लाहरू वा तराईतिरकै पनि तपाईँका एक्सेस भएकै जिल्लाहरूको पनि अवस्था हामीले हेऱ्यौँ भने कमजोर छ। साथमा तपाईँका लागि यो छाताको प्रश्न राख्छौँ। यस्तै यसअघिको प्रश्न, त्यसको सही जवाफ र सही जवाफ पठाउनेहरू मध्येबाट पुरस्कृत हुने 2 जना श्रोताहरूको नाम र ठेगानाबारे पनि जानकारी दिन्छौँ। हामीलाई सुन्दै रहनुहोला। बलराम, तिमीले खालि मेरो विद्यालयको मात्र कुरा गर्छौ, आफ्नो विद्यालयको बारेमा पटक्कै केही भन्दैनौ, किन हो? त्यस्तो होइन, हाम्रो पनि अवस्था उस्तै त हो नि, तर अलिअलि सुधारकै क्रममा छौँ भन्नु पर्यो। विद्यालय सरसफाइ र स्वच्छता सम्बन्धी कति मापदण्ड चाहिँ पुरा गरेको छ हो तिम्रो विद्यालयले? त्यस्तै एउटा तारासम्म त कन्फर्म छ। कसरी एउटा तारा पाउने मापदण्ड पुरा भएको छ? करिब करिब छ काजल। करिब करिबले पुग्दैन नि बलराम, तोकिएको मापदण्ड पूर्ण रूपमा पुरा हुनुपर्छ। त्यो त हो। अब हाम्रो विद्यालयमा पिउन, हात धुन र सरसफाइ गर्नका लागि खानेपानीको उपलब्धता छ। अनि अर्को कुरा, छात्र तथा छात्राहरूका लागि चुगुल सहितको अलग अलग शौचालय पनि छ। यतिले मात्र पुग्दैन नि बलराम, अरू पनि त धेरै विषय छन् जुन मापदण्ड पुरा गरेको हुनुपर्छ। अरू पनि मापदण्ड पुरा भएका छन् काजल, त्यसैले त सुधारोन्मुख अवस्थामै छौँ भनेको नि। जस्तै पानी र साबुन सहितको हात धुने सुविधा छ। बाल क्लब र विद्यालयमा खानेपानी, सरसफाइ तथा स्वच्छता समन्वय समिति गठन भएको छ। सेनिटरी प्याड व्यवस्थापनका लागि छात्रा शौचालयमा ढकन सहितको डस्टबिनको व्यवस्था छ। धेरै राम्रो बलराम। अब खानेपानी, सरसफाइ तथा स्वच्छता र महिनावारी स्वच्छताका लागि सम्पर्क शिक्षकको व्यवस्था पनि गर्न भन। त्यो कुरा पनि भइरहेको छ काजल, बिस्तारै सुधार गर्दै लैजानुपर्छ। अब चाहिँ रेगुलर सेगमेन्टतिर लागौँ हुन्न? हुन्छ। तपाईँ यति बेला रेडियो कार्यक्रम साथीसँग सरसफाइका कुरा सुन्दै हुनुहुन्छ। कार्यक्रममा अबको समय हो अभिभावक, शिक्षक, विद्यार्थी साथीहरू र आम सर्वसाधारणको विचार सुन्ने। आज हामीले अभिभावक, शिक्षक, विद्यार्थी साथीहरू र आम सर्वसाधारणलाई विद्यालयमा दिगो खानेपानी, सरसफाइ तथा स्वच्छता प्रवर्धन गरी शैक्षिक उपलब्धि बढाउनेतिर विद्यालयहरूले कति ध्यान दिनु जरुरी ठान्नुहुन्छ भनेर सोधेका छौँ। सुनौ न उहाँहरूको विचार। विद्यालयमा शौचालय, खानेपानी नहुनु भनेको चाहिँ धेरै ठुलो कुरा हो। विद्यार्थी भाइ बहिनीहरूलाई पहिलो कुरा त शौचालय चाहिहाल्छ। अस्ति कति मान्छेहरूलाई त 10-15 मिनटमा पिसाब फेर्न जानुपर्छ, दिशा गर्न जानुपर्छ। पानी हरदम चाहिन्छ, पानी नभए हाम्रो जीवन बाँच्दैन। त्यो भएको हुनाले अति नै आवश्यक चिज हो, विद्यालयमा यो आवश्यक छ। त्यही भएर सबैले भएर राख्नुपर्छ। खानेपानी अनि शौचालयहरू नहुँदाखेरि विद्यालय फोहोर हुन्छ। बालबच्चाहरूले अलि लाज अथवा श्रमको अनुभूति गर्छन्, हामीलाई पनि असर पर्छ र हामी अभिभावकहरूलाई पनि अति नै धुने, सरसफाइ गर्ने अवसरहरू पाउँदैनन् र उनीहरूलाई रोग कीटाणुहरूबाट पनि ग्रसित हुन्छन्। धेरै नै छ नि शौचालय, खानेपानी नपाउँदा प्यासले बच्चाहरूलाई रोग लाग्ने सम्भावना, जहाँको पनि पानी पिउँछन्। बच्चा बिरामी भयो भने हाम्रै घर आउने हो, हाम्रै बालबच्चा हुन् र हामीलाई पनि रोग लाग्ने सम्भावना हुन्छ भन्ने त्यही बुझेको छु। 21औं शताब्दीमा हुन्छ नि होइन, अब स्कुलमा बाथरुम नहुने, पानीको सुविधा नहुने त्यस्तो स्कुलहरूलाई त सरकारले स्वीकृति नै दिनु भएन फर्स्ट अफ अल त। र त्यो अब बच्चामा पनि यसले त धेरै नै नेगेटिभ इम्प्याक्ट त परिहाल्छ। रोग लाग्नेदेखि लिएर हरेक कुराहरू हुन्छ। बच्चाले सिक्ने कुरा नै स्कुलबाट नै टोयलेट, बाथरुम नभए, पानी नहुने भयो भने त बच्चाले के सिक्छ होइन? सरकारी स्कुलमा चाहिँ अलिक फोहोर बढी देखाएको छ, यसलाई सुधार गरिदियो भने राम्रो हुन्थ्यो। टोयलेट त सबै ठाउँमा, सबै स्कुलमै सुधार हुनुपर्छ, राम्रै हुनुपर्छ, सफा हुनुपर्छ होइन। खानेपानी शुद्ध हुनु पर्यो। कतिपय अब बोर्डिङ स्कुल होस् होइन, यो सरकारी स्कुलमा बच्चाहरूले आफै पानी बोकेर जानुपर्ने अवस्था छ, किनभने पानी स्कुलले व्यवस्था गरिदिँदा राम्रो हुन्थ्यो भन्ने कुरा हो। विद्यालयमा शौचालयहरू नहुँदाखेरि, पानी नहुँदाखेरि चाहिँ विद्यार्थीलाई धेरै असर पर्छ। किन भन्दाखेरि उनीहरूको सरसफाइ हुँदैन। सरसफाइ गर्नुपर्ने ठाउँमा पानी नहुँदाखेरि धेरै फोहोर हुन्छ। जुनै पनि विद्यालयमा शौचालय र पानी भनेको अनिवार्य हुनुपर्छ। यदि शौचालय मात्रै भएन, अनिवार्य पानी हुनु पर्यो। किनभने पानी भनेको जे चिजलाई पनि चाहिने हो, सरसफाइको लागि हो अथवा खानुको लागि हो अथवा पिउनुको लागि हो, पानीको अति आवश्यक पर्छ। त्यस भएको हुनाले
शौचालय बनाइसकेपछि हामीले ध्यान दिनुपर्ने भनेको पानीको लागि हो। पानी अनिवार्य चाहिन्छ। यदि पानी भएन भने त्यो बच्चालाई फोहोर हुन्छ, उसले गरेको टोयलेट सफा गर्नु पाइँदैन, टोयलेट बगाउनु पाउँदैन र उसले गरेको टोयलेटमा धुनु पाउँदैन। त्यो भएको हुनाले पानीको धेरै आवश्यक पर्छ। भर्खरै हामीले अभिभावक, शिक्षक, विद्यार्थी साथीहरू र आम सर्वसाधारणको विचार सुन्यौं। उहाँहरूको भनाइबाट हामीले विद्यालयहरूले सबै बालबालिकाहरूका लागि अनुकूल हुने गरी खानेपानी, सरसफाइ तथा स्वच्छताका सूचक एवं मापदण्ड तोकेर सोही अनुसार उपलब्धि हासिल गर्ने गरी काम गर्न जरुरी छ भन्ने बुझ्यौं। बलराम, विद्यालयको बाहिरी वातावरणबारे पनि त केही मापदण्ड त होला नि, होइन? छ नि काजुल, विद्यालयलाई हरियालीयुक्त, स्वच्छ, सफा राख्ने भनिएकै छ त। त्यो पनि त मापदण्डै हो। खानेपानी, सरसफाइ एवं स्वच्छताको अवस्था हेरी तोकिएको मापदण्डको आधारमा विद्यालयलाई उत्कृष्ट, मध्यम र सुधारोन्मुख गरी 3 वर्गमा वर्गीकरण गर्ने व्यवस्थापछि विद्यालयहरूको अवस्थामा कति सुधार आयो भन्ने अर्को पक्ष पनि त छ। त्यसबारे सम्बद्ध निकायले त निरन्तर अध्ययन अनुगमन गरिरहेकै होलान् नि। खै हाम्रो विद्यालयमा त कहिले आएर अनुगमन भए जस्तो लाग्दैन। कहिले काहीँ आइहाल्यो भने पनि प्रिन्सिपल सरको कोठामा बसेर फर्किन्छन्। मलाई पनि त यही कुरा चित्त बुझ्दैन काजुल। कम्तीमा विद्यालय अनुगमनमा आइसकेपछि खानेपानी, शौचालय, सरसफाइको अवस्था त हेर्नु नि। हो त, मलाई त अनुगमन प्रभावकारी नभएकै कारण पनि खानेपानी, सरसफाइ र स्वच्छता सम्बन्धी मापदण्ड पूरा गर्ने कुरामा विद्यालयहरू कमजोर बन्ने भन्ने लाग्छ। पक्कै काजुल, तिमीले एकदमै सही कुरा गर्यौ। अब चाहिँ मेरो रिपोर्ट सुनाउन्न काजुल? हुन्छ। विद्यालयमा विद्यमान खानेपानी, सरसफाइ एवं स्वच्छताको अवस्था हेरी तोकिएका मापदण्डको आधारमा विद्यालयलाई उत्कृष्ट, मध्यम र सुधार उन्मुख गरी 3 वर्गमा वर्गीकरण गर्ने गरिएको छ। उत्कृष्ट विद्यालयले 3 तारा, मध्यम अवस्थाका विद्यालयले 2 तारा र सुधार उन्मुख अवस्थाका विद्यालयले 1 तारा सबैले देख्ने सक्ने ठाउँमा राख्नुपर्ने व्यवस्था छ। यसका लागि 10 वटा आधारहरू दिएको छ। यस्तै विद्यालय खानेपानी, सरसफाइ तथा स्वच्छता समन्वय समितिले विद्यालय खानेपानी, सरसफाइ तथा स्वच्छता सुविधाहरूको सुनिश्चितताका लागि सहभागितात्मक योजना तर्जुमा र कार्यान्वयन गर्ने व्यवस्था छ। विद्यालयलाई मापदण्डको आधारमा उत्कृष्ट अवस्थामा पुर्याउनका लागि आवश्यक स्रोतहरूको खोजी र व्यवस्थापन गर्ने, विद्यालयमा खानेपानी, सरसफाइ तथा स्वच्छताका सुविधाहरूको मर्मत, सम्भार, रेखदेख र अनुगमन गर्ने, विद्यालय खानेपानी, सरसफाइ तथा स्वच्छताको अनुगमन फारम भरी विद्यालय व्यवस्थापन समितिलाई उपलब्ध गराउने काम पनि समितिले गर्ने व्यवस्था छ। गाउँ शिक्षा वा नगर शिक्षा समितिले नै आफ्नो गाउँपालिका वा नगरपालिका क्षेत्रभित्र सञ्चालन हुने विद्यालयहरूमा विद्यालय खानेपानी, सरसफाइ तथा स्वच्छताका क्रियाकलापहरूको व्यवस्थापन, रेखदेख, अनुगमन तथा मूल्याङ्कनको काम गर्ने भनिएको छ। विद्यालयमा खानेपानी, सरसफाइ तथा स्वच्छताको उपलब्धतालाई मूल्याङ्कन गरी स्तरीकरण गर्न सूचकहरूको आधारमा तारा पद्धति बमोजिम वर्गीकरण गर्ने गरिएको छ। पानी पिउन, हात धुन र सरसफाइ गर्नका लागि पानीको उपलब्धता, विद्यालयमा पिउनका लागि शुद्धिकरण गरिएको पानीको व्यवस्था, सबै बालबालिकाहरूको पहुँच सहितको पिउन र सरसफाइका लागि सुरक्षित र पर्याप्त पानीको उपलब्धता, छात्रा तथा छात्राहरूका लागि चुकुल सहितका अलग अलग शौचालयको व्यवस्था, ठोस फोहोरहरूलाई डस्टबिनमा सङ्कलन गरी समय समयमा विसर्जन गरेको हुनुपर्ने भनेको छ। नकुहिने र कुहिने फोहोर अलग अलग डस्टबिनमा सङ्कलन गरी कम्तीमा हप्तामा 1 पटक विसर्जन गर्ने गरी सफा र हरियाली वातावरण, बगैँचाको व्यवस्था, पानी र साबुन सहितको हात धुने सुविधा भएको विद्यालयको परिकल्पना गरिएको छ। यस्तै छात्र 40 र छात्र 60 को अनुपातमा एक धारामा सबैको सहज पहुँच सहित प्रयोग भई नाली वा सोकपिट वा बगैँचा वा करेसा बारीमा पानीको निकासको व्यवस्था गरिएको हुनुपर्नेछ। सबै कक्षामा स्वच्छता शिक्षा अध्यापन हुने गरेको, 5 कक्षाभन्दा माथि महिनावारी स्वच्छता व्यवस्थापन पठन पाठन गर्ने गरिएको, विद्यार्थीहरूको व्यावहारिक र जीवनोपयोगी स्वच्छता शिक्षामा सक्रिय सहभागिता गराउनु पर्ने लगायतका मापदण्ड बनाएको छ। स्वास्थ्य तथा वातावरण विषयमा विद्यार्थीहरूको व्यक्तिगत सरसफाइ र स्वच्छता व्यवहारको आधारमा अङ्क दिने पद्धतिको अवलम्बन गर्न विद्यालयहरूलाई प्रेरित गरिएको छ। यस्तै महिनावारी स्वच्छता व्यवस्थापन सुविधा सम्बन्धमा सेनिटरी प्याड व्यवस्थापनका लागि छात्रा शौचालयहरूमा ढक्कनसहितको डस्टबिन राखिएको, आकस्मिक अवस्थाका लागि सहज सेनिटरी प्याडको व्यवस्था र प्रयोग गरिएको प्याडहरूको सुरक्षित विसर्जन गर्ने गरिएको हुनुपर्ने भनिएको छ। संस्थागत व्यवस्थापना र
जिगोपना बाल क्लब र विद्यालय खानेपानी सरसफाई तथा स्वच्छता समन्वय समिति गठन भएको, विद्यालय सुधार योजनामा खानेपानी सरसफाई तथा स्वच्छता योजना समावेश भएको, नियमित मर्मत सम्भारको लागि मर्मत सम्भार कोषको व्यवस्था, आवश्यक सिप र जगेडा औजारहरूको व्यवस्था भएको र नियमित रूपमा तालिका अनुसार शौचालय, धारा र हात धुने ठाउँको सरसफाई गर्ने गरिएको हुनुपर्नेछ। यस्तै खानेपानी सरसफाई तथा स्वच्छता र महिनावारी स्वच्छता सम्पर्क शिक्षकहरूको निगरानीमा दैनिक रूपमा शौचालयको सरसफाई र साबुन पानीले हात धुने गरिएको खानेपानी सरसफाई तथा स्वच्छता महिनावारी स्वच्छता सम्पर्क शिक्षाको सहजीकरणमा खानेपानी सरसफाई तथा स्वच्छता सम्बन्धी पुस्तक, पत्रिका, पोस्टर, सूचना तथा जानकारीमूलक सामग्री राखिएको हुनुपर्नेछ। बलराम तिमीले निकै महत्त्वपूर्ण रिपोर्ट सुनायौ। यसबाट हामीले विद्यालयमा खानेपानी सरसफाई एवं स्वच्छताको विषय कति महत्त्वपूर्ण रहेछ भन्ने मात्र होइन, विद्यालय वर्गीकरणका आधारहरूबारे बुझ्न सक्यौं। थ्याङ्क यू काजल। अब भने विज्ञ व्यक्तित्वसँगको कुराकानीतिर लागौँ न हुन्न? हुन्छ। आज कार्यक्रम साथीसँग सरसफाइका कुरामा हामीसँग हुनुहुन्छ राष्ट्रिय योजना आयोगका पूर्व सदस्य मिनबहादुर शाही। शिक्षा क्षेत्रका नीति योजनाहरू कार्यान्वयनको अवस्थाबारे गहिरो अध्ययन गर्नुभएका शाहीसँग आज हामीले गुणस्तरीय शिक्षा प्रदान गर्न तय गरिएका नीति योजनाहरू कार्यान्वयनको स्थिति, समबद्ध निकायहरूबीच समन्वयको अवस्था, विद्यालय खानेपानी सरसफाई तथा स्वच्छता सुविधाहरूको सुनिश्चितताका लागि सहभागितात्मक योजना तर्जुमा र कार्यान्वयन लगायतका विषयमा केन्द्रित रहेर कुरा गर्दैछौँ। सर, स्वागत छ यहाँलाई कार्यक्रम साथीसँग सरसफाइका कुरामा। धन्यवाद। मिन सर, आजको कुराकानी चाहिँ विद्यालयको भौतिक वातावरणले सिकाइ प्रणालीमा कति प्रभाव पार्छ भन्नेबाट सुरु गरौँ न हुन्न? भौतिक वातावरणले त सिकाइको प्रक्रियामा सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। मैले तपाईँलाई भने, चाहे त्यो पूर्वाधार निर्माणको सन्दर्भमा कुरा गर्नुहोस्, चाहे तपाईँको म आफै पनि मैले एसएलसी दिने बेलासम्म मैले तपाईँको चाहिँ हामी ऊ पाल्थ्यौँ, टुक्की पाल्थ्यौँ। हामी कहाँ टुक्की भन्ने चलन छ, मट्टीतेल बालेर म आफै पढेर आएको मान्छे हुँ गाउँबाट, होइन? त्यसो भए उनीहरूले चाहिँ के हो भन्दाखेरि, मैले भने नि तपाईँलाई पूर्वाधार त पहिलो शर्त नै हो। त्यो पूर्वाधार जसले बालबालिकाको पठन पाठन, बालबालिकाको मस्तिष्क विकास सबै कुरामा प्रभाव पार्छ। त्यसैले जसले वातावरण निर्माण गर्छ त्यस्तो पूर्वाधार त जरुरी छ, होइन? एउटा विद्यालय कस्तो भन्नुपर्छ, त्यो विद्यालय बन्दा कति, त्यो विद्यालयमा कस्तो खालको झ्यालहरू राख्ने, कति खालको उचाइमा रहने त्यो विद्यालय कोठाभित्रमा कस्तो कस्तो खालको वातावरण हुन्छ, बिजुलीका प्लगहरू कुन कुन ठाउँमा जोडिनुपर्छ, बिजुलीको उसबाट बालबालिका, मैले भने नि तपाईँलाई 3 वर्षको बच्चा पनि त्यहाँ हुन्छ, त्यसलाई जोगिनका निम्ति त्यो बिजुलीका आवश्यक उसबाट त्यसलाई जोगिनका निम्ति कस्तो खालको सुरक्षित वातावरण बनाउने, यी यावत कुराहरू जोडिएर आउँछन् र विद्यालयको पूर्वाधार पूर्वाधार निर्माण र अरू त्यसको छरछिमेकको इन्भाइरोमेन्टले नै विद्यालयको चाहिँ खास गरिकन वातावरण निर्माण गर्ने कुरामा प्रभाव पार्छ र त्यो त्यतातिर हामीले सबैले जोड दिनुपर्छ। त्यो तर सामुदायिक विद्यालयहरूको कुरा गर्ने हो भने त पानी पिउनलाई घण्टौँ हिँड्नुपर्ने स्थिति छ, शौचालय पनि अभाव छ। यस्तो अवस्थाले पठन पाठनमा कस्तो प्रभाव परिरहेको हुन्छ? हामीले के हेर्ने हो भन्दाखेरि हाम्रो विकासको ट्रेन हामीले अहिले जसरी हामीले गरिराखेका छौँ, म त अब उता कालीकोटतिरको मान्छे भयो, मेरो दाइहरूले एसएलसी दिन जाँदा मेरो घरबाट हिँडेर 4 दिन हिँडेर एसएलसी दिन जानुहुन्थ्यो। जुम्लामा एसएलसीको केन्द्र हुन्थ्यो, पछि जुम्लाभन्दा पहिला त अछामको बयालपाटा भन्ने ठाउँमा एसएलसी दिन जानुहुन्थ्यो। अहिले मेरो घरमै एसएलसी दिन्छन्, मेरो घरकै म जुन विद्यालयमा पढेँ त्यही विद्यालयमा एसएलसीको केन्द्र छ र दिन्छन्। त्यसैले हामीले के हो भन्दाखेरि क्रमिक ढङ्गले हाम्रो जे सुधारको प्रक्रिया अगाडि बढिराखेको छ त्यो हाम्रो जनअपेक्षा अनुसार चाहना अनुसार भएको छैन, त्यसमा हामीले सुधार गर्नुपर्छ। तर म के भन्दैछु, मेरो आफ्नो मान्यता के हो भने जे भइराखेको छ त्यो असाध्यै निराशाजनक ढङ्गले हामी अगाडि बढ्नुपर्ने अवस्था छैन। तर तपाईँले भनेको कुरा के हो भन्दाखेरि अहिले पनि विद्यालयहरू भत्किएको छानामुनि बसिरहेका छन्, अहिले पनि विद्यार्थीहरू पानी खान नपाएर बसिरहेका छन्, अहिले पनि घन्टौँ हिँडेर शुद्ध पानी पिउने कुरा मात्रै हामीले भने हैनौँ, हामीले त सेफ ड्रिङ्क शुद्ध पानीको अधिकारलाई सुरक्षित गर्ने भनेका छौँ। हामीले खोलामा गएर बग्दो पानीमा यसो हात थापेर पानी खाने अवस्थाबाट हामी चाहिँ आज शुद्ध पानी खाने अवस्थाको मागको कुरामा छौँ। त्यसैले तपाईँले भने जस्तै विद्यालयहरूमा पानीको उपलब्धता गराउने, शौचालयहरूको व्यवस्थित गराउने, शौचालय निर्माण मात्रै गरेर भएन नि, त्यसमा साबुन चाहिएला, त्यसमा निरन्तर ढङ्गले बग्दो पानी चाहिएला, पर्याप्त मात्रामा त्यहाँ पानी चाहिएला,
साबुनदेखि टावेलदेखि अरू सारा कुरा हात धुने ट्याप धारादेखि सबैको व्यवस्था हुनु पर्यो। सर, जुन पक्षमा हामीले कुरा गर्यौं विद्यालयमा सरसफाइ र स्वच्छताको स्थितिबारे, यसमा सुधारका लागि कति काम भएको पाउनुहुन्छ? ठ्याक्कै तपाईँले मैले अहिले डेटामै भन्दा त म धेरै, तर चाहिँ के हो भन्दाखेरि अहिले हाम्रो हेल्थ एन्ड हाइजिनको कुरा गर्नुभयो भने हाम्रो कभरेजका हिसाबले, तपाईँको हाइजिन कभरेजका हिसाबले र बेसिक ड्रिङ्किङ वाटरको कभरेजको हिसाबले कुरा गर्नुभयो भने हामी लगभग 88% भन्दा माथिको हाराहारीमा हामीले उपलब्ध हासिल गरेका छौँ। तर त्यही कुरा तपाईँले सेफ ड्रिङ्किङ वाटरमा आएर हेर्नुभयो र तपाईँको चाहिँ हाइजिनको पर्सपेक्टिभमा आएर हेर्नुभयो भने हामी 21 देखि 25% को हाराहारीमा मात्रै छौँ। त्यसमा हुनाले हामीले के हो भन्दाखेरि आधारभूत तहका कुराहरू त हामीले जसमा आधारभूत भन्नाले जति कुरा चाहिने हो त्यति नभएको तर आधारभूत तहका कुराहरू भएका कुराहरू त हामी अहिले लगभग 90% कै हाराहारीमा हामी पुगेका छौँ। त्यो रिपोर्टले बोलेको कुरा हो। हाम्रो एसडिजी प्रोग्रेस रिपोर्टले पनि त्यो कुरा बोलेको छ र हाम्रो राष्ट्रिय रिपोर्टहरू, हाम्रो एजुकेसनको फ्ल्यास रिपोर्टहरूले यो बोलेको कुरा छ। त्यसमा हुनाले तर हामीले तपाईँले भनिराखेको अथवा मैले पनि भनिराखेको हामीले जुन क्वालिटी एजुकेसनको कुरा गरिरहेका छौँ, क्वालिटी उपयुक्त ढङ्गले बालबालिका निम्ति वातावरण सृजना गर्ने कुरा गरेका छौँ, त्यो चाहिँ थुप्रै ढङ्गले सुधार गर्न जरुरी छ। अर्कोतिर बाल संरक्षण र शिक्षाका लागि खानेपानी, सरसफाइ र स्वच्छताको महत्त्वलाई विद्यालयहरूले कति आत्मसात गरेका छन्? यो पठन पाठन प्रक्रियालाई सकारात्मक ढङ्गले अघि बढाउनका निम्ति एउटा महत्त्वपूर्ण पक्ष हो भन्ने कुरालाई कति गम्भीरताका साथ लिएको पाउनुहुन्छ? होइन, विद्यालयहरूले त्यसलाई आत्मसात गर्नुपर्छ, नगरेका छन् भने पनि गर्नुपर्छ। तर म के कुरा चाहिँ भन्दिनँ भन्दाखेरि विद्यालय अथवा स्थानीय तह, विद्यालय व्यवस्थापन समितिले त्यो गरेका छैनन् भन्ने अवस्था होइन। तर सबभन्दा ठुलो कुरा के हो भन्दाखेरि त्योभन्दा पनि त्यसको संवेदनशील पक्षलाई यदि हामीले यदि तपाईँको अपाङ्ग बालबालिकाको कुरा गऱ्यौँ भने त्यो संवेदनशीलता, त्यो रियलाइजेसन, त्यो महसुस गर्ने कुरामा ल्याकिङ छ। अहिले तपाईँको बालबालिकालाई विद्यालय पठाउनुपर्छ भनेर मात्रै सोच दिएर भएन नि, त्यो मात्रै सोचले सबभन्दा ठुलो कुरा होइन। तपाईँले बिल्डिङ बनाउनुहुन्छ, कस्तो बिल्डिङ बनाउनुहुन्छ? तपाईँ कहाँ व्हिलचेयर ल्याएर आइरहेको एउटा बच्चा हुन्छ, त्यसलाई ध्यान तपाईँ दिनुहुन्छ कि दिनुहुन्न? एउटा 6 वर्षको बच्चाका निम्ति पानी खाने धारा तपाईँले विद्यालयमा बनाउँदैनुहुन्छ भने त्यो धारा त्यस्तो धारा होस् जहाँ 6 वर्षको बच्चाको एक्सेस, उसको पहुँच पानी खानका निम्ति सहज ढङ्गको पूर्वाधारको निर्माण गरेको छ कि छैन? तपाईँले केही समय अगाडि हेर्नुभयो भने धुर्गुडीमण्डलको अपाङ्ग सम्बन्धी तपाईँको एउटा व्हिल चेयरमा चाहिँ धारा बन्यो, तर त्यो अपाङ्ग मैत्री बन्ने भनेर न्युज आयो। त्यसैले त्यो सम्पूर्ण पूर्वाधारदेखि सबै कुरा बाल मैत्री बनेका छन् कि छैनन् भन्ने कुरा महत्त्वपूर्ण हो। र विद्यालयहरूले, विद्यालय व्यवस्थापन समिति जो मान्छे त्यसैमा काम गरिरहेछन् उहाँहरूले त्यसको संरक्षण अधिकारलाई सम्वर्धन गर्ने कुरामा उहाँले महसुस गर्नुभएको छैन। मैले भने त्यो अन्याय हुन्छ। तर मलाई के विश्वास हो भने उहाँहरू त्यो कुराप्रति गम्भीर ढङ्गले संवेदनशील हुनुहुन्छ र त्यसको अधिकारको संरक्षण र सम्वर्धन गर्ने कुरामा क्रियाशील भएर लाग्नु भएको छ भन्ने विश्वास हो। र जहाँ चाहिँ अभाव र ल्याकिङहरू छन् त्यो चाहिँ पूर्ति गर्दै जानुपर्छ। विद्यालय हातामा खानेपानी, शौचालय, खेल मैदान, सरसफाइ किट, प्राथमिक उपचार बाकस अनिवार्य गरिने भनिएको छ। कार्यान्वयनको स्थिति चाहिँ कस्तो पाउनुहुन्छ सरले? कार्यान्वयनको स्थिति कमजोर छ, त्यो पर्याप्त छैन। दुर्गम तथा हिमाली जिल्लाहरू वा तराईतिरकै पनि तपाईँका एक्सेस भएकै जिल्लाहरूको पनि अवस्था हामीले हेऱ्यौँ भने कमजोर छ। त्यसका निम्ति मैले त भन्ने गरेको छु नि, त्यसका निम्ति मैले नागरिक सङ्गठनका साथीहरू, बाल अधिकारको क्षेत्रमा क्रियाशील साथीहरू सबैलाई भन्ने गरेका छु, निरन्तर ढङ्गले यस्तो आवाज उठाउनुपर्छ। तपाईँ जस्तो मिडियामा काम गर्ने साथीहरूलाई निरन्तर ढङ्गले आवाज उठाउनुपर्छ र यो कार्यान्वयनको तहमा व्यापक ढङ्गले जोड दिनुपर्छ। मैले तपाईँलाई सुरुमै भनेको थिएँ, यसमा एकाउन्टेबिलिटीको ग्याप छ। त्यो प्रशासनिक तहमा एकाउन्टेबिलिटी दायित्वको उत्तरदायित्वको अभाव छ, उत्तरदायित्व महसुसको अभाव छ, त्यो प्रशासनिक तहमा उत्तरदायित्वको महसुसको अभाव छ। यसलाई पुरा गर्ने गरी अगाडि बढ्नुपर्छ। अलिकति अनुगमनको पाटोमा पनि कुरा गरौँ न। नीति मात्रै बनाएर त पुग्दैन होला, अनुगमन चाहिँ कति प्रभावकारी छ? अनुगमन अहिलेसम्म पनि अनुगमन परम्परागत ढङ्गले नै अगाडि बढेको देखिन्छ। खास गरिकन यो प्रशासनिक तहदेखि स्थानीय तह, प्रदेशदेखि अनुगमन भनेको एउटा नियमित प्रक्रिया हो भन्ने बुझिएको छैन। अनुगमन भनेको कोही हाकिम आउँछ, एकछिन सर आउँछ, जान्छ भन्ने बुझिएको छ। त्यसो होइन, अनुगमनलाई नियमित गर्नुपर्छ र अनुगमनका निम्ति प्रणालीहरूको विकास गर्नुपर्छ, सिस्टमको विकास गर्ने हो। त्यो सिस्टम र प्रणालीको विकास गर्न सकियो भने अनुगमनमा विशेष ढङ्गले जोड दिनुपर्छ। अनुगमन मूल्याङ्कनका प्रक्रिया अलग अलग छन्,
ती प्रक्रियालाई स्थापित गरेर अगाडि जानुपर्ने छ र त्यसमा व्यापक सुधार गर्न जरुरी छ। त्यो परम्परागत ढङ्गले मात्रै हामीले अनुगमन र मूल्याङ्कन गरेर कुरा हुँदैन। तपाईँले जे कुरा कार्यान्वयनको तहको अघिको कमी कमजोरीको कुरा गरिराख्नु भएको छ त्यो कुरा यसले पनि केही कुरा सङ्केत गर्छ र अनुगमन प्रणालीलाई विकास गर्नुपर्छ। त्यो अहिले हामीमा प्रभावकारी छैन। अन्तमा सरसफाइ र स्वच्छताको अभावमा बाल संरक्षण र सिकाइमा परिरहेको नकारात्मक प्रभाव न्यूनीकरणको सन्दर्भमा कसरी काम गर्नुपर्छ भन्ने लाग्छ, यहाँको सुझाव के छ? होइन, बाल बालिका अधिकारका निम्ति अहिले विद्यालय सबभन्दा पहिलो कुरा त विद्यालयको जुन ठाउँमा हामीले विद्यालय बनाउँछौँ त्यो विद्यालय बनाउने भूगोल अथवा त्यो जुन ठाउँ त्यो ठाउँ छनौटमादेखि नै हामीले ध्यान दिनुपर्छ। त्यो भिरालो पाखोमा छ कि छैन, त्यो विद्यालय अलिकति कस्तो छ, त्यहाँ खेल मैदानहरू निर्माण गर्न सकिन्छ कि छैन, विद्यालय कोठाहरू बनाउँदाखेरि एकदमै भित्तामै टाँसिएर भोलि बिहान भूकम्प आउँदा वा बाढी पहिरोले त्यसलाई प्रभाव पार्ने भनेको त्यो पूर्वाधार निर्माण गर्दाखेरि हामीले त्यो विद्यालय निर्माण गर्ने जुन क्षेत्र जुन भूगोल छनौट गर्छौँ त्यो छनौट गर्ने बेलादेखि नै त्यसमा हामीले ध्यान पुर्याउन जरुरी छ। त्यो ध्यान नपुर्याइयो भने तपाईँ हामीले भनेको जस्तो पूर्वाधार निर्माण गर्न सकिँदैन। र अरू सँगसँगै हामीले पानीको उपलब्धता कस्तो छ, त्यहाँ हामीले अरू जमिन कस्तो छ, जमिनमा हामीले चाहेको इन्फ्रास्ट्रक्चर बनाउने सम्बन्धमा महिला र पुरुषका छात्र र छात्राका निम्ति अलग अलग हामीले शौचालयहरू निर्माण गर्ने सन्दर्भमा, त्यसपछि अपाङ्गता भएका बालबालिकाहरूका बारेमा पूर्वाधार निर्माण गर्ने, त्यो भनेको त्यो भूगोलको छनौटको प्रक्रियादेखि नै हामीले ध्यान दिनुपर्छ। यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद सर। धन्यवाद। हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय योजना आयोगका पूर्व सदस्य मीनबहादुर शाही। उहाँसँग आज हामीले विद्यालय खानेपानी सरसफाइ तथा स्वच्छता सुविधाहरूको सुनिश्चितताका लागि सहभागितात्मक योजना तर्जुमा र कार्यान्वयन, विद्यालयमा दिगो खानेपानी सरसफाइ तथा स्वच्छता प्रवर्तन गरी शैक्षिक उपलब्धि बढाउन अनुकूल वातावरण सिर्जना गर्ने विषयमा प्रभावकारी ढङ्गले काम हुन नसक्नु पछाडिको कारणबारे केन्द्रित रहेर कुरा गर्यौं। आजको कुराकानी तपाईँलाई कस्तो लाग्यो? हामीलाई प्रतिक्रिया र सुझाव पठाउनुहोला। अब भने कार्यक्रम साथीसँग सरसफाइका कुराबाट बिदा माग्ने समय भइसकेको छ। त्यसअघि कार्यक्रम साथीसँग सरसफाइका कुरामा यसअघि हामीले सोधेको प्रश्नको सही जवाफ भन्छौँ है त। कार्यक्रमको अघिल्लो भागमा हामीले सरकारले विद्यालयमा खानेपानी सरसफाइ तथा स्वच्छताको अवस्थालाई मूल्याङ्कन गरी वर्गीकरण गर्न कुन पद्धतिलाई आधार बनाएको छ भनेर सोधेका थियौँ। यो प्रश्नको सही जवाफ हो तारा पद्धति। हामीलाई धेरै श्रोताहरूले सरकारले विद्यालयमा खानेपानी सरसफाइ तथा स्वच्छताको अवस्थालाई मूल्याङ्कन गरी वर्गीकरण गर्न तारा पद्धतिलाई आधार बनाएको भनेर सही जवाफ पठाउनु भएको छ। त्यसमध्ये 2 जना मोरङ विराटनगरका उज्जवल कडरिया र काठमाडौँ बुद्धनगरका सलोजा प्रजापति पुरस्कृत हुनु भएको छ। यहाँहरू दुवैजनालाई बधाई छ। हामी पुरस्कार सामग्री यहाँको ठेगानामा पठाउनेछौँ, प्रतीक्षा गर्नुहोला। सही जवाफ पठाउने सबैमा हार्दिक धन्यवाद। अब आजको प्रश्न राख्छौँ। सरकारले विद्यालयमा खानेपानी सरसफाइ तथा स्वच्छताको उपलब्धतालाई मूल्याङ्कन गरी स्तरीकरण गर्न कतिवटा आधारहरू तय गरेको छ? प्रश्न फेरि एकपटक। सरकारले विद्यालयमा खानेपानी सरसफाइ तथा स्वच्छताको उपलब्धतालाई मूल्याङ्कन गरी स्तरीकरण गर्न कतिवटा आधारहरू तय गरेको छ? तपाईँले यो प्रश्नको जवाफ हाम्रो टेलिफोन नम्बर 0155 48018, मोबाइल नम्बर 9802022822 र हाम्रो इमेल ठेगाना साथीसँग सरसफाइ@gmail.com मा हाम्रो फेसबुक पेज साथीसँग सरसफाइका कुरामा पनि पठाउन सक्नुहुनेछ। जवाफ पठाउने ठेगाना फेरि एकपटक। टेलिफोन नम्बर 0155 48018, मोबाइल नम्बर 9802022822, इमेल ठेगाना साथीसँग सरसफाइ@gmail.com र फेसबुक पेज साथीसँग सरसफाइका कुरा। जवाफ पठाउँदा आफ्नो नाम र ठेगाना प्रष्टसँग उल्लेख गर्नुहुन अनुरोध गर्छौँ। सही जवाफ पठाउने मध्ये प्रत्येक साता 2 जनालाई हामीले पुरस्कृत गर्नेछौँ। यो जानकारी सँगै आजलाई कार्यक्रम साथीसँग सरसफाइका कुराबाट प्राविधिक दाजु भूमिराज श्रेष्ठको साथमा म काजोल अनि म बलराम बिदा माग्छौँ। नमस्कार।